नमस्ते साथीहरू, आज हामी ट्याब्लूबाट MySql डेटाबेस कनेक्ट गर्न गइरहेको छौँ। हामीले ट्याब्लूबाट थुप्रै डेटाबेसहरू कनेक्ट गर्न सक्छौँ र त्यसमध्ये एउटा रहेको छ MySql। MySql किन पनि भन्दाखेरि यो एकदम कमनली युज हुने डेटाबेस हो। सो त्यही भएर हामी अहिले MySql डेटाबेस कनेक्ट गर्न गइरहेको छौँ। सर्वप्रथम यसको लागि एउटा कनेक्टर इन्स्टल गर्नुपर्ने हुन्छ र त्यसको लागि तपाईँ यसरी सर्च गर्नुहोला, Tableau MySql कनेक्टर भनेर सर्च गर्नुहोला। सो त्यसपछि तपाईले यहाँनिर देख्नुहुन्छ के कुरा रिक्वायर्ड रहेछ भनेर। सो तपाईले यसको लागि ड्राइभर डाउनलोड पेजमा जानुपर्ने हुन्छ। यहाँबाट तपाईँ MySql सर्च गर्नु भए पनि हुन्छ अथवा यहाँबाट तपाईले फिल्टर गर्न सक्नुहुन्छ। MySql कनेक्टर सँगसँगै तपाईले एउटा अर्को IODBC पनि डाउनलोड गर्नुपर्ने हुन्छ। सो पहिला सुरुमा यो डाउनलोड गरौँ। ओके, डाउनलोड भएको रहेछ। फेरि एकचोटि क्लिक गरौँ। सो यो पेजबाट तपाईले IODBC डाउनलोड गर्नुपर्ने हुन्छ। तपाईको भर्जन हेरेर डाउनलोड गर्नुहोला। यसमा 11 को लागि 10.9 को लागि फरक रहेको छ। विन्डोजको लागि भने तपाईले यो डाउनलोड गर्नु पर्ने छैन। तपाईले सिधै MySql कनेक्टर मात्रै डाउनलोड गरे पुग्छ। सो यो चाहिँ म्याकको लागि भयो कि फाइल डाउनलोड भइसकेको छ। यसलाई इन्स्टल गर्नुहोला। ओके, इन्स्टल सक्सेसफुली कम्प्लिट भयो। अब नेक्स्टमा हामी जान्छौँ MySql कनेक्टर इन्स्टल गर्नको लागि। सो त्यसको लागि तपाईले यहाँ देख्न सक्नुहुन्छ, यहाँनिर लिंक दिएको छ। यसमा क्लिक गरिदिउँ। यदि तपाईको विन्डोज हो भने सिधै यो MySql कनेक्टर मात्रै डाउनलोड गरे पुग्छ है। सो अहिलेको लागि चाहिँ हामी म्याक ओएस को लागि गरौँ र तपाईले यो आर्म वाला चाहिँ नगर्नु होला है। यो मैले ट्राई गरेको थिएँ, यसले काम गर्दैन रहेछ। सो तलको वाला गर्नु होला। सो डाउनलोड गरिदिनुस्। डाउनलोड सकिसकेको छ। यसलाई इन्स्टल गरिदिनु होला। हजुर, यसलाई कन्टिन्यू गर्नुस्। एग्री, इन्स्टल गरिदिनु होला। इन्स्टल सक्सेसफुली कम्प्लिट भएको छ। अब हामी जान सक्छौँ ट्याब्लूमा र ट्याब्लूमा हामी जान सक्छौँ MySql। सो MySql को हामीलाई केही कनेक्सन प्यारामिटरहरू चाहिएको हुन्छ। मसँग एउटा पब्लिक डेटाबेस छ। सो तपाईहरु पनि यसरी यो relational.fit.cvut.cz यो वेबसाइट खोल्नु होला र यसमा चाहिँ रिलेसनल डेटाबेसहरुको थुप्रै डेटासेट हामी हेर्न सक्छौं। सो म चाहिँ सानो साइजको फाइल लिन गइरहेको छु र यसमा दुईटा मात्रै टेबल रहेछ। सो मैले यो ट्राई गर्दै छु। सबसे बटममा गइसकेपछि यसमा डिटेल्सहरु देख्नुहुन्छ कनेक्टिङ प्यारामिटरहरुको। यो होस्ट नेम सर्भर भयो, पोर्ट बाइ डिफल्ट वाला नै रहेको छ, युजर नेम पासवर्ड र डेटाबेस। सो अब हामी यसलाई कपी गरौँ र पावर बीमा गएर यसलाई कनेक्ट गरौँ है त। सो MySql जानु होला, सर्भर नेममा पेस्ट गरिदिनुस्। त्यसैगरी डेटाबेस कपी गर्नुस्। डेटाबेसमा जानु होला र यसलाई पेस्ट गरिदिउँ। युजर नेम र पासवर्ड पनि कपी गर्नु होला।
र साइन इन गरिदिउँ। सो साइन इन गर्नु अगाडि यदि तपाईँलाई एसक्युएल क्वेरी पास गर्नु छ भने यसमा तपाईँले यहाँबाट एसक्युएल क्वेरी पनि पास गर्न सक्नुहुन्छ। होइन भने यसरी डाइरेक्ट नै डेटाबेस पनि कनेक्ट गर्न सक्नुहुन्छ। त्यसपछि साइन इन गर्नुहोला। यसले डेटाबेस सर्भरमा कनेक्ट गर्न खोजिरहेको छ। यो अब अनलाइन डाइरेक्ट कनेक्ट हुने भएको भएर थोरै समय चाहिँ लिन्छ। हेर्नुहोला सक्सेसफुली कनेक्ट भएको छ र हामी डेटा पनि हेर्न सक्छौँ। नर्मल हाम्रो फाइलभन्दा थोरै टाइम बढी लिए पनि डेटा चाहिँ मजाले आएको छ। सो यसरी तपाईँले MySql डेटाबेसबाट सजिलै ट्याब्लोमा डेटा कनेक्ट गर्न सक्नुहुन्छ। तपाईँहरू पनि MySql डेटाबेस जुन मैले वेबसाइट देखाएँ त्यहाँबाट कनेक्ट गरेर डिफ्रेन्ट डेटाबेसहरू कनेक्ट गरेर डेटामा एनालाइटिक्सहरू सिक्नुहोला। अहिलेलाई यति नै गर्छु। हस्त धन्यवाद।